आज पिताको अन्तिम अनुरोध भन्ने शीर्षक अन्तर्गत सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। पिता दाउदको अगमबाणी अनुसार यो पृथ्वीमा आउनु भएर 37 वर्षको सुसमाचारको बाटो हिँड्नुभयो र स्वर्ग उचालिनु अघि अन्तिम पटक मलाई फोन गर्नुभयो। यो पृथ्वीमा मैले पिताको अन्तिम वचन सुन्न पाएँ। पिताले एकदम सरल वचन दिनुभयो। अरू कुरा भन्दा पनि लगनशीलताका साथ सुसमाचार प्रचार गर्नु नै हामीले गर्नुपर्ने सबैभन्दा मुख्य कार्य हो भन्नुभयो। त्यो मिसन अवगत गराउनु भएर फोन राख्नुभयो। मैले सुनेको त्यो स्वर नै यो पृथ्वीमा पिताको अन्तिम स्वर थियो। पिताले अब सबै कुरा राम्रो हुनेछ, माताको वचन राम्ररी सुनेर लगनशीलताका साथ सुसमाचार प्रचार गर्नु भन्नुभयो। पिताले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार हुनेछ भनेर प्राय भन्नुहुने भएकोले यो कुरालाई म सधैँ मनमा खोप्ने गर्थेँ। परिश्रम साथ गरेमा त्यसपछिका सबै कार्यहरू राम्रो हुने गरेर पिताले सबै तयार गरिदिनु भई स्वर्ग उचालिनु भएछ भन्ने सोचाइ आउँछ। सुसमाचारका 4 पुस्तकहरू मत्ती, मर्कुस, लुका र यूहन्नाको अन्तिम खण्डमा पनि सधैँ उल्लेख गरिएको कुरा के हो त? सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सबै जातिहरूलाई सुसमाचार प्रचार गर। पिताले 2000 वर्ष अघि पनि उही सन्देश छोड्नु भएको कुरा मैले महसुस गरेँ। वर्तमान यस युगमा पिता माताले डोर्याउनु हुने अगमबाडीको बाटोलाई पछ्याउने हामीले पिताले छोडी जानु भएको र माताले पनि सधैँ जोड दिनुभएको वचन अझै पनि गोठमा नआएका भेडाहरू थुप्रै भएकाले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर यो सुसमाचार सुनाएमा हराएका भाइ बहिनी सबै खोजेर हामीहरू स्वर्ग फर्कन सक्नेछौँ भन्ने यो वचनलाई हामीले सदैव मनन गर्नुपर्छ। त्यसैले अहिले पनि हाम्रा सन्तानहरूलाई भेट्दै पछि मैले पिताबाट सुनेको वचन अब सबै कुरा राम्रो हुनेछ, लगनशीलताका साथ प्रचार गर्यो भने हुन्छ भन्ने वचन नसुनाइरहन सक्दिन। पिताले दिनुभएको शिक्षाका वचनहरूमध्ये एउटा यस्तो वचन पनि थियो, असल मानिस खोज्नुभन्दा बरु असल मानिस बन्नु। असल मानिसहरू धेरै खोज्नु पनि राम्रो त हो, तर पिताले हामी सबैजना असल मानिस बनेको चाहनुहुन्थ्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलमा असल मानिसको परिभाषा के हो त? आज यसबारे हामी लुकाको सुसमाचारमा एकपटक पल्टाइ हेरौँ। लुका 10:28 उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउने छौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरिहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्द लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? फेरि भन्नुपर्दा तिम्रो विचारमा यी 3 जना मध्ये सबैभन्दा असल मानिस को हो? पद 37 हेरौँ। तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। असल मानिस खोज्नुभन्दा बरु असल मानिस बन्नु भन्नुभएका पिताको वचनलाई मनमा राखेर लुका अध्याय 10 को वचन हेर्दा यो नै पिताले चाहनुहुने सबैभन्दा असल मानिसको आदर्श रूप हो भन्ने कुरा देख्न सकिन्छ। डाकुहरूको फेला परेको मानिसलाई देखेर लेवी एकापट्टि तर्केर गयो र पुजारी पनि अर्कोपट्टि तर्केर गयो।
तर सामरी चाहिँ यात्रामा जाँदै गर्दा यात्रामा हिँडेकोले पक्कै पनि गन्तव्य थियो होला र जान चाहेको ठाउँ सबै तय गरेर ऊ यात्रामा निस्केको हुनुपर्छ। तर उसले यात्राको प्रवाह नगरी आफ्नो कार्यतालिकालाई पछि राख्यो र जीवन बचाउने कार्यमा तनमन लगाउँदै त्यसैमा आफ्नो सारा खर्च प्रयोग गर्यो। येशूज्यूले तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो भनेर सोध्नुभयो। फेरि भन्नुपर्दा यी 3 जना मध्ये सबैभन्दा असल मानिस को हो भन्ने कुरा हो। तिनीहरूमध्ये असल मानिस नै सामरी थियो नि, होइन र? मर्न लागेको त्यस मानिसको जीवन बचाउन सामरीले कुनै कसर नछोडी प्रयत्न गरेकोले येशूज्यूले यी 3 जना मध्ये सबैभन्दा असल र धार्मिक मानिस नै सामरी हो, तिमी पनि त्यसै गर भन्ने शिक्षाको वचन दिनुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, यस संसारमा भएका थुप्रै सिद्धान्तहरूमध्ये अङ्कको भूमिकालाई हेरौँ। जतिसुकै ठुलो अङ्क भए पनि गुणन गर्दा परिणाम सधैँ 0 नै आउने अङ्क कुन होला? 0 अङ्क हो। 0लाई 1 ले गुणन गरे पनि 0 हुन्छ, 10 ले गुणन गरे पनि 0 र 1000 ले गुणन गरे पनि आखिरमा 0 नै आउँछ। 10 करोडले गुणन गर्दा पनि कति आउँछ त? 0 आउँछ। 1 अरबले गुणन गर्दा पनि 0। सकारात्मक मान ल्याउनको निम्ति के चाहिँ परिवर्तन हुनुपर्छ त? दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफूलाई 0 को ठाउँमा र हामीलाई दिएको परिस्थितिलाई चाहिँ गुणन गरिने अङ्कको ठाउँमा राखेर हेर्यौं भने हुन्छ। 1 भनिने परिस्थितिमा रहेका मानिसहरू पनि छन्, 100 भनिने परिस्थितिमा रहेका मानिसहरू पनि छन्, अनि 1000 अथवा 10,000 भनिने अत्यन्त राम्रो परिस्थितिमा रहेका मानिसहरू पनि छन्। तर यदि आफू चाहिँ 0 अङ्क जस्तै भइयो भने परिस्थिति जति सुकै राम्रो भए तापनि के असल परिणाम ल्याउन सकिन्छ होला त? परिस्थिति जति सुकै राम्रो भए पनि यदि आफू चाहिँ 0 नै भइरह्यो भने परिणाम पनि सधैँ 0 मात्र आउनेछ। त्यसो भए हामीले कसो गर्नुपर्छ होला? हामीलाई दिएको राम्रो परिस्थितिलाई अर्थपूर्ण बनाउन हामीले के चाहिँ परिवर्तन गर्नुपर्छ होला त? 0 अङ्कमा रहेको आफूलाई परिवर्तन गर्नुपर्छ, होइन र? परमेश्वरले धेरै अनुग्रह गर्नु भएर हामीलाई अत्यन्त अनुकूल परिस्थितिमा राख्नु भए तापनि यदि हामीहरू नयाँ गरी जन्मिएनौं, परिवर्तन भएनौं र नयाँ भएनौं भने परमेश्वरले चाहनुहुने त्यो सुन्दर परिणाम हामीले कदापि पाउन सक्ने छैनौं। त्यसैले त येशूज्यूले तिमी पनि त्यसै गर भन्ने वचन दिनुभयो। मृत्युको भाग्य लिएका मानव जाति, स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका पाप गरेका स्वर्गदूतहरू हुन्। यी आत्माहरूलाई यत्तिकै छोडिदियो भने यिनीहरू सबै मर्नेछन्। कसो गरेर बचाउने होला, कसरी मुक्ति दिलाउने होला भनेर हामीले सोच्नुपर्छ। हाम्रा सियोनका परिवारहरूमध्ये पनि यो 0 भनिने अङ्कको जीवनबाट मुक्त भएका सन्तानहरू धेरै हुनुहुन्छ। यदि 0 कम्तीमा 1 अङ्कमा परिवर्तन भयो, नयाँ गरी जन्मियो र नयाँ भयो मात्र भने पनि 10,000 अङ्कले 10,000 को संख्यात्मक मान पाउन सक्छ। 10 करोडले 10 करोडको संख्यात्मक मान पाउन सक्छ। 1 को सट्टामा यदि हामी 2 अथवा 5 भयौं भने चाहिँ के हुन्छ होला? हामीले अझ ठूलो परिणाम पाउनेछौं। यसरी हामीहरू लगातार नयाँ गरी जन्मिएर अझ ठूलो भाँडा भयौं, अझ फराकिलो भयौं भने हामीहरू परमेश्वरले चाहनु भए जस्तै उहाँमा मिल्ने मानिसको रूपमा परिवर्तन हुने भएकाले हाम्रो वरिपरि भएका धेरै आत्माहरू परमेश्वरको काखमा फर्किआउन थाल्नेछन्। लुका अध्याय 10 मा देखा परेको सामरीले यात्राको दौरान निकै अनौठो परिस्थितिको सामना गर्नु पर्यो। वास्तवमा त्यो सामरी कसैको परवाह नगरी केवल आफ्नो गन्तव्यतिर अघि बढे पनि केही फरक नपर्ने एक बिरानो यात्री थियो। तर उसले मरिरहेको मानिसलाई नदेखे जस्तो गरेन। यतिकै छोडिदिएमा यो मानिस मर्छ भन्ने कुरा जानेकोले हाम्रो वरिपरि भएका सबै मानिसहरू पनि उस्तै हुन्। आत्मिक दृष्टिकोणबाट हेर्दा ती सबैजना हामीले यतिकै छोडिदिएमा मर्नु बाहेक विकल्प नभएका आत्माहरू हुन्।
यो बत्ती जस्तै पिताले बिजुलीका तारहरू सबै जोडिदिनुभयो अनि बिजुलीको खम्बादेखि घरसम्म आउने लाइन समेत सबै जोड्नु भएर हामीलाई चाहिँ स्विच मात्र अन गर्नु भन्ने अनुरोध गरेर जानुभयो। स्विच मात्र अन गर्यो भने बत्ती उज्यालो गरी बल्छ। अन्धकार संसार ज्योतिर्मय संसारमा परिणत हुन सक्ने गरी पिताले ती सबै कुराहरू तयार गरिदिनुभयो। उहाँले हाम्रो लागि सबै कुरा सहज बनाइदिनुभयो। सियोनका परिवारहरूले परिश्रम साथ सुसमाचारको कार्य गर्न सकुन् भनेर परमेश्वरले सबै बाटोहरू समतल पारेर जानुभयो। पिताले सबै थोक तयार गरिदिनुभयो भन्दैमा सुसमाचारको कार्य आफै हुने चाहिँ होइन, हामीहरू परिवर्तन हुनुपर्छ भन्न खोजेको हुँ। यस विषयमा हामी लुका 19:12 वचन सँगै हेरौँ। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर। तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, त अति थोरैमा विश्वासी भइस, तैँले 10 शहरहरूमाथि अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक, तपाईको सिक्काले अरू 5 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, तैँले पनि 5 शहरमाथि अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो, मालिक, हेर्नुहोस्, तपाईको सिक्का यहाँ छ। यो मैले रुमालमा बाँधेर राखेको थिएँ। म तपाईसँग डराएँ किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ। जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु, ए दुष्ट नोकर। जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। तब मेरो सिक्का बैंकमा किन राखिनस् त? म आएर ब्याजसहित त्यो पाउने थिएँ। तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 सिक्का छँदैछन्। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने मार। यो सिक्काको दृष्टान्तमा पनि 1 सिक्का पाएर अझ 10 सिक्का कमाएको मानिस छ, 1 सिक्का पाएर अझ 5 सिक्का कमाएको मानिस पनि छ। शून्य भन्ने आफ्नो मूलभूत अङ्कलाई पक्रेर त्यसलाई जुनसुकै अङ्कसँग संयोजन गरे तापनि ठूलो संख्यात्मक मान प्राप्त गर्न सकिँदैन। तर आफूसँग भएको सिक्कालाई 10 सिक्का अथवा 5 सिक्कामा परिवर्तन गरेका मानिसहरू पनि थिए। तिनीहरूले कसरी परिवर्तन गर्न सके त? आफू पूर्ण रूपमा नयाँ गरी जन्मिएकाले त्यो सम्भव भयो। त्यसैले येशूजुले यूहन्ना 3:3 वचनमा, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भन्नुभयो। अब हामीहरू परिवर्तन हुनुपर्छ। रोमी 12:1 वचन हेर्ने हो भने, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पद 2 मा हेरौँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा के भई नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हामीहरू हिजोको जस्तो नभइकन आज चाहिँ परमेश्वरको स्वरूपमा अझ मिल्नुपर्छ। हिजोभन्दा आज, आजभन्दा भोलि र भोलिभन्दा पर्सि अझ परमेश्वरमा मिल्ने स्वरूपमा परिवर्तन हुनुपर्छ। र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिएको छ। परमेश्वर खुसी हुनुहुने कार्य के होला? केही समय अघि हेरेको लुका अध्याय 10 वचन जस्तै हामीहरू असल मानिस बनेको परमेश्वर चाहनुहुन्छ। त्यो मरिरहेको मानिसलाई यत्तिकै छोडेर जाने लेवी अथवा पुजारी जस्तो हामीहरू भएको परमेश्वर चाहनुहुन्न। मरिरहेको आत्मालाई वास्ता गर्दै तिनीहरूलाई बचाउन हर प्रयत्न गर्ने त्यो सामरी जस्तो पात्र बन्नु भनेर
परमेश्वरले हामीलाई भन्नुभएको छ। येशूजुले प्रष्टसँग तिमी पनि त्यसै गर भन्ने वचन दिनुभएको छ नि, होइन र? त्यसैले रोमी 12 को वचनमा परमेश्वरले आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। अनि यो नै आत्मिक उपासना हो भनेर भन्नुभयो। हाम्रो भूमिका र मूल्य चाहिँ हिजो जस्तै सधैँ शून्यमै सीमित रहनु हुँदैन, तर शून्यबाट एकमा परिवर्तन हुनुपर्छ, 1 बाट 2 मा, 2 बाट 3 मा गरेर परिवर्तन हुनुपर्छ। यदि हाम्रो अङ्क 100 भयो भने पछाडिको परिस्थिति जे जस्तो भए पनि त्यसबाट 1000 अथवा 10,000 बन्न सजिलो हुनेछ नि, होइन र? असल मानिस खोज्नुभन्दा बरु असल मानिस बन्नु भन्नुभएका पिताको वचन आज पुनः एकपटक स्मरण भयो। विश्वभरिका सम्पूर्ण 7 अरब 70 करोड मानव जातिमाथि दयाको दृष्टिले हेर्दै लगनशीलताका साथ नयाँ करार सुनाएर तिनीहरूलाई पनि पश्चाताप गराई मुक्तिमा डोर्याउन सक्ने असल सामरी जस्तै असल मानिस बनौं। यस्तो अनुग्रहात्मक र सुन्दर जीवन जिउने हामी सबैजना हुन सकौं भन्ने आशा गर्दछु। आजको वचन समाप्त गर्दछु। धन्यवाद।